पल्ला मात्र जेल हालेर हुन्छ त तिनीहरूलाई पनि हालेर अनुसन्धान त गर्नु पऱ्यो नि त गलत के हो सही के हो त छुट्याउनु पऱ्यो नि होइन तर अब कानुनी हिसाबमै हेर्ने भए पनि त उसको गलत छ नि त अब होइन ठिक छ कानुन त पल्ला लाग्छ एउटा कुरो अहिलेसम्म किन त्यसले चाहिँ पर्दाफास गरेन किन चाहिँ उसले कसैले भनेन होइन यो कुराको पनि आउँछ नि त उमेरले त तलमाथि होला होइन तर किनभने अर्काको इच्छा विपरीत लोभ लालच देखाएर होइन म यति पैसा दिन्छु म यसो गरिदिन्छु म तिमीसँग बिहा गर्छु भनेर त्यो गर्नु चाहिँ गलत हो पल्को पनि होइन तर छानबिन भने न्यायालयले गर्ने हो हामीले गरेर हुँदैन होइन तर यसो चाहिँ भन्नुपर्दाखेरि दुरुसीले पछाडिबाट छुरा हानेकै हो कि किनभने यति जिग्री क्या एउटा महिला एउटा छोरी मान्छे होइन मानौ कि मेरै छोरी भए पनि म एउटा कुनै मान्छेको साथ लगाएर होइन पठाउँथेँ होला सायद म जान्थेँ होला अलिकति यो चाहिँ गति छाडा जस्तो भयो होइन यो हो अनमोल मिडिया युट्युब च्यानल जानकारीमूलक तथा रमाइला भिडियोहरूका लागि कृपया च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला यो एकजना नायक पल शाह र नाबालिग गायिका बीचको यो प्रकरणले गर्दा एउटा चर्चाको विषय बनिरहेको छ खास गरी यो कलाकारहरूले विभिन्न एङ्गलबाट आफ्ना धारणाहरू राख्ने क्रममा सुभाष घिसिङ अथवा सुन मान्छेले यो विषयलाई कसरी हेर्नु भएको छ त पल शाह जो तनहु प्रहरी हिरासतमा छन् विगत एक हप्तादेखि र भर्खरै मात्र उनलाई थप 12 दिन हिरासतमा राखेर अनुसन्धानको लागि अदालतले अनुमति दिइसकेको अवस्था छ अब यो विषयलाई समग्र कलाकारिता क्षेत्रमा यसको असर प्रभाव के हुन्छ त यिनै विषयमा केन्द्रित भएर म सुभाष दाईसँग कुराकानी गर्न चाहन्छु सुभाष दाई यहाँलाई स्वागत छ धन्यवाद भाइलाई पनि आराम हुनुहुन्छ एकदम आराम भन्दा पनि म बिरामी थिएँ हजुर हजुर दुई महिना जति म सुते होला त्यसपछि म अलिकति गेटअप पनि कपाल सबल काटेर अलिकति हल्का फल्का भएर हिँड्दैछु सुरुमा यही गेटअपको अलिकति कुराकानी गरौँ दाईको यो गेटअप किन चेन्ज भयो अचानक म चाहिँ अब भने अलि मैले भारी बढी बोकेँ कि धेरै लामो भयो एकचोटि काटेँ त्यसपछि फेरि लामो भयो लामो ठ्याक्कै हुँदाखेरि अब गरम पनि हुने नुहाउनु पनि गाह्रो धेरै किसिममा गाह्रो थियो र पनि म सहरै बस्थेँ सहरै हिँड्थेँ तर पनि यो आफ्नै शरीरले धानै नसक्ने भएपछि मैले अनि मन पनि ढुकढुक गरी गरी मैले त्यो कपाल काटेँ होइन र अलिकति लुक चेन्ज भएको मेरो त्यति मात्रै हो अनि यो सुनको परिमाण चाहिँ घटाएको छ कि बढाएको छ नै मेरो बढेको पनि छैन घटेको पनि छैन त्यति नै छ आँखाको हल्का झरे हो त्यो खोलेर राखेको छु नभए त्यति नै छ अहिले चाहिँ जस्तो नि दाई तपाईँ पनि एउटा कलाकार होइन जस्तो यो पल प्रकरणमा जोडिएका पात्रहरूमध्ये तपाईँले पनि कुनै न कुनै हिसाबले उनीहरूसँग सहकार्य गर्नुभएको छ समग्र यो प्रकरणलाई चाहिँ हजुरले एउटा कलाकारको रूपमा कसरी हेर्नु भएको छ त एउटा महिला एउटा छोरी मान्छे होइन मानौ कि मेरै छोरी भए पनि म एउटा कुनै मान्छेको साथ लगाएर होइन पठाउँथेँ होला सायद म जान्थेँ होला अलिकति यो चाहिँ गति छाडा जस्तो भयो होइन भयो ल ठिक छ होइन तर जुन दिन त्यो बलात्कार भयो भन्ने कुरा भयो होइन रेप भयो भन्ने कुरा भयो तर उसले चाहिँ त्यति बेलै 100% फोन गरेर उसले यति उसलाई मनै थिएन भने क्या इच्छै थिएन भने जबरजस्ती त पल्साले गरेन होला होइन यदि गरेको भए पनि त उसले खबर गर्न सक्थ्यो एक महिनामा सक्थ्यो दुई महिनामा सक्थ्यो तिन महिनामा सक्थ्यो आज एक वर्षपछि यिनीहरूको धेरै भित्रैभित्रै चाहिँ यिनीहरूको धेरै भयो क्या दुर्गेशदेखि इत्यादि 4-5 रहेछ नि यिनीहरूको सल्लाह भएर अब यसलाई यसो गरौँ यसलाई फसाउँ भन्ने विचारले चाहिँ पललाई फसाएको जस्तो मलाई लाग्यो मैले समयमै भन्नु पर्थ्यो यो जबरजस्ती होइन जस्तो लाग्यो तपाईँलाई कन्फर्मै हो जबरजस्ती हुँदैन अब यत्रो महिना यत्रो वर्षसम्म किन हरायो त होइन यसरी पनि बुझ्न सकिन्छ हाम्रो आकलन हाम्रो विचार चाहिँ होइन यदि उसले गर्नै चाहेको भए त्यही बेला गर्न सक्थ्यो कि जस्तो तर नेपालको कानुन अनुसार त 18 वर्षभन्दा मुनिका बालिकालाई सहमति नै यौन सम्पर्क अथवा भनौँ न सम्बन्ध भए पनि त्यो जबरजस्ती करडी हो भन्ने कुरा छ नि त त्यही हिसाबले त सहमति भए पनि यो त कानुनी हिसाबले त दण्डनीय रहेछ नि त होइन अब नेपालको कानुन त त्यो छ होइन हजुर हजुर हामीलाई थाहा पनि थाहा छ तर अब कानुनी हिसाबमै हेर्ने भए पनि त उसको गलत छ नि त अब होइन ठिक छ कानुन त पल्ला लाग्छ एउटा कुरो अहिलेसम्म किन त्यसले चाहिँ पर्दाफास गरेन किन चाहिँ उसले कसैले भनेन होइन यो कुराको पनि आउँछ नि त उमेरले त तलमाथि होला होइन जस्तो यो भनिरहँदा उनीहरू चाहिँ हिजो चाहिँ एक ढङ्गले अन्डरस्ट्यान्डिङमा थिए बिहा गर्ने कुराहरूदेखि लिएर भोलि त्यसरी हुन्छ अनि त्यही भएर बोयफ्रेन्ड गर्लफ्रेन्डमा सामान्य कुरा हो यो त यो शारीरिक सम्बन्ध भन्ने कुरा त्यति ठुलो कुरा होइन एउटा बोयफ्रेन्ड र गर्लफ्रेन्डको बिचमा भन्ने हिसाबले अन्डरस्ट्यान्डिङ भएर
एक ढंगले बिहा गर्ने सम्म कुरा भइसकेपछि किन भनिरहनु पर्ने भएर भन्ने कुरा पनि त आउँछ होला नि त हैन जब अनि जब पलले हैन बिहा नगर्ने अब भनेर जब टाडिन थाले त्यसपछि यो कुरा बाहिर आको भन्ने कुरा पनि त छ नि यसलाई चाहिँ कतिको तर्कसँग भन्नुहुन्छ त्यो कुरा त अब पलले के भन्यो समीक्षाले के भन्यो त्यो विषयमा त अब सबैका कुरा त हामीलाई पनि थाहा नहुने कुरा हो होइन ठिकै छ अब अहिले पललाई चाहिँ अब जेलमा अब भनौँ न राखिएको छ अब हिरासतमा भनौँ होइन अब म्याथ थप गरिएको छ भन्ने कुरा पनि भाइहरूको मुखबाटै सुन्दैछु र मार्फत अब मिडिया मार्फत सुन्दैछु होइन केही छैन अब यो भनेको चाहिँ अब न्यायले गर्ने हो होइन अब हामीले म एकातिर गराएर अर्को एकातिर गराएर कसैले त्यसको चाहिँ भनौँ न छानबिन गरेर हामीले जनताले पब्लिक गरेर हुने कुरा होइन यो कानुनी रूपमा हुने कुरा हो होइन हामी कानुनको विश्वासमा छ त्यही भन्न चाहन्छु जस्तो यो विषयमा चाहिँ निवेदनमा चाहिँ उक्त नाबालिग गायिकाले चाहिँ के लेख्नु भएको छ भने मलाई चाहिँ मद्यपान गरेर राति आएर होइन जबरजस्ती कराउनी भयो भन्ने कुराहरू आएको छ फकाइ फुल्याइ गऱ्यो होइन मेरो चाहना नहुँदा नहुँदैन भनेर भन्नुभएको छ नि त भन्दा अनि एउटा कुरो एउटै होटलमा पनि बसेको थियो होला सायद होइन त्यो कुरा त जस्तो घर पिटिसनमा पनि प्रहरीले बयान लिइसकेका छ तपाईँको अनि उनीहरू चाहिँ एउटै कोठामा थिए भन्ने कुरा चाहिँ लगभग पक्का भन्नाले त्यो कुरा चाहिँ आइसकेका छ ए स्वीकार गरिसकेको ठिक ठिक अब त्यो भए पिटीले नै भनेको उनीहरू एउटै कोठामा थिए भन्ने कुरा भनिसक्नु भएको छ जुन त्यो होटलमा ठिक ठिक अब त्यो होइन उसलाई इच्छा थिएन नायिकालाई भनौँ गायिकालाई ना इच्छा थिएन भने त उसँग किन बस्यो त राति होइन अथवा केही काम त्यहाँनिर नराम्रो अभद्र व्यवहार भयो नराम्रो काम भयो भने त उसले त्यति बेला त्यो रुम छोडेर निक्लिनु पनि सक्थ्यो कसैलाई गुहार्न पनि सक्थ्यो होइन अब धेरै साँझ परे रात राति भए पनि अहिले त अब सजिलोसँग 100 फोन हालिदिएपछि आइहाल्छ शुल्क लाग्दैन होइन त्यति बेला छानबिन हुन्थ्यो त उसलाई पनि चाहेको थियो नि त होइन जस्तो पलले चाहिँ मायाजालमा पारेर समीक्षालाई चाहिँ एकदमले आफूतिर आकर्षित गर्नको लागि अनेक प्रपञ्च रच्यो सुरुमा र आफूतिर आकर्षित गरेर त्यो सम्बन्धको लाभ लिइसके पछाडि चाहिँ अनि पछि इग्नोर गर्दै गयो मसँग टाढिँदै गयो भनेर भनेको छ नि त गायिकाले अनि त्यो त पलको पनि गलतै हो किनभने अर्काको इच्छा विपरीत लोभ लालच देखाएर होइन म यति पैसा दिन्छु म यसो गरिदिन्छु म तिमीसँग बिहा गर्छु भनेर त्यो गर्नु चाहिँ गलत हो पलको पनि होइन तर छानबिन भने न्यायालयले गर्ने हो हामीले गरेर हुँदैन होइन अब केही होला भन्ने आशामा छु म भनेपछि यो प्रकारले चाहिँ समग्र कलाकारिता क्षेत्र नेपाली फिल्म इन्डस्ट्री अथवा तपाईँ एउटा कलाकारको हिसाबले यो समग्र क्षेत्रमा चाहिँ यसको असर के होला दाजु के भन्नु अब त्यसै त असर छ हाम्रो के भन्छ लकडाउन सकडाउन दुनियाँ होइन अब यस्तो महामारी आउँदाखेरि पनि अब यो भनौँ न जति पनि चलचित्रकर्मीहरू जति पनि फिल्म खेल्नेहरू नायक नायिकादेखि लिएर भिलेन पात्रहरू होइन कसैले पनि यो केही गर्नु नपाएको अवस्थामा एउटा पलसाले सानोतिनो गरिरहेको देखेको पनि थियो अलिक चलि पनि रहेको थियो अब लगतै हलसल पनि सबै भत्केको अवस्था हो होइन अब यो यस्तै पाराले भए त सिने क्षेत्र नै हराउनु बेर पनि छैन मलाई त्यस्तो पनि लाग्छ तर यही कारणले यही प्रकारले फेरि पल्सा नै खेलेको नायिका पूजा शर्मा र नायक पल्सा अभिनीत चलचित्र म यस्तो गीत गाउँछु दुई त फेरि हलमा टनाटन भरिएका छन् त मानिसहरू राम्रो व्यापार गरिरहेछ लगानी 5 दिनमै उठायो भन्ने कुराहरू आएछ होइन सुनेको मेरो कोही आफन्तजन पनि त्यो फिल्म हेर्न गएको थियो अरे लगभग त्यो अहिले जुन आफ्नो अहिले परिरहेछ नि पल्सा होइन त्यो विषय र फिल्ममा चाहिँ एकदम मिल्दो खालको रहेछ त्यस्तो राम्रो फिल्म पनि होइन होइन तर मान्छे अब के भन्छ यो अब पल्सालाई जेल लगिसकेपछि अब हलमा उसलाई चाहिँ भनौँ न बनाउँदाखेरि जस्तो त्यस्तो खालको भगाउँदा चाहिँ अलिकति त्यो मिल्दा मिल्दा जस्तो हो र अर्को कुरो हल चल्नु पनि कारण त्यही हो पल्सालाई जेल लगेर चाहिँ यो हल फिल्महरू चाहिँ भनौँ त्यत्रो राम्रो नभए नि हाउसफुल भएको भन्ने चाहिँ कुरो मैले सुने हो जस्तो यो प्रकरणमा चाहिँ जस्तो अन्य पात्रहरू जस्तै दुर्गेश थापा मोडल र गायक पनि हुन् उसको गीतमा तपाईँले पनि अभिनय गर्नुभएको छ होइन यो तिहारको गीतमा अन्य गीतहरूमा पनि तपाईँको सहकार्य छ र उनी लगायतका केही मानिसहरू 4-5 जनाको टिम चाहिँ त्यहाँ अडियोमा चाहिँ पल्लाई फसाउनको लागि भनेर स्वयं गायिका पनि ए म प्रेग्नेन्ट भएको भन् ए म मिन्स भएको भनिदिउँ अथवा नभन्नु यस्तो तरिकाले सल्लाह गरेर एउटा सुनियोजित षड्यन्त्रको ताना भन्न बुनिएको सुनिन्छ त्यो हिसाबले तपाईँ पनि ती कलाकारहरूसँग नजिक भएको हिसाबले के भन्नुहुन्छ यसरी एउटा साथी पल्सा र दुर्गेश थापा त एकदमै निकटको सम्बन्धको दुई दाजुभाइको रूपमा उनीहरू हामीले देख्दा देखेका थियौँ तर यो घटनाले चाहिँ अलिकति उनीहरूको बारेमा सोच्न पनि बाध्य भयो नि के भन्नुहुन्छ यसमा चाहिँ तर यसमा चाहिँ भन्नुपर्दाखेरि दुर्गेशले पछाडिबाट छुरा हानेकै हो कि किनभने
यति जिग्री क्या कसैको पनि दुई तिन भाइ दाजु छ भने दाजुभाइ छ भने त्यसरी मिलेर हिँडेको पनि मैले देखेको छैन कि दाई एकातिर तर्किने भाइ एकातिर तर्किने होइन तोसाड मसाड हुन्छ भनेपछि मैले कतिपय भिडियोमा हेरेँ टिका लगाएको इत्यादिले दिएर होइन सबै मैले देखेँ होइन तर उसले त्यति त्यति नजिकको साथीलाई होइन एउटा मन मिल्ने साथी होइन अब खाँदा बस्दा सँगै सुत्दा होइन त मर्दा म मर्छु भन्ने हिसाबको साथीले त्यतिसम्म गर्नु चाहिँ नराम्रो गद्दारी कामै गरेको दुर्गेशले साथीको नाममा के कलङ्क कलङ्कै भएको यो कुरा चाहिँ उनीहरू चाहिँ के छ दाई अनुसन्धानको दायरामा आउनुपर्छ भन्ने लाग्छ कि अथवा के हो तपाईँको पल्ला मतल जेल हालेर हुन्छ त तिनीहरूलाई पनि हालेर अनुसन्धान त गर्नु पऱ्यो नि त गलत के हो सही के त छुट्याउनु पऱ्यो नि होइन अब यो कुरा सबै मलाई त दुर्गेश त अब जेल छ छैन मलाई थाहा भएन हजुर अब कानुनी रूपमा भने चाहिँ दुर्गेशलाई पनि खोज्नुपर्छ अब के होला कसरी अगाडि बढ्ला यो विषय भन्ने लागेको छ तपाईँलाई जस्तो यो विषयमा बोल्नेहरूलाई पनि एकदमले प्रहरीले होइन अब उत्यो जिल्ला प्रशासन कार्यालयले पनि नियमन गर्ने भन्ने यो बोल्नेहरूलाई पनि त्यो कारवाही गरेको त ठिकै हो किनभने नि एउटा क्यामेरामा देखिनलाई एउटा युट्युबमा जस्टिस फर खल्सा भन्ने तरिकाले त्यहाँ तनहुमा अभियान पनि केही रह्यो दुई चार दिन आन्दोलन पनि गयो केही अभियन्ताहरूले पनि त्यहाँ त्यसरी नै बोले होइन अनि मानव पल्सा पहिले नै निर्दोष भइसकेका छन् उनको दोष नै छैन भन्ने तरिकाले केही त्यहाँ आवाजहरू सुनियो नि त्यसलाई चाहिँ दाइले चाहिँ कसरी हेर्नुभयो मैले अघि भनिरहेको छु नि अहिले पनि भनिरहेको छु होइन हजुर यो चाहिँ के भएको छ भने यो टिभीमा देख्नको लागि होइन अब भनौँ मिडियामा देख्नु लागि चाहिँदो नचाहिँदो चाहिँ बोलेको छ मुख छोडेको त्यो खालको चाहिँ कसैले पनि नगरिदिनु होला म पनि भन्न आग्रह गर्न चाहन्छु होइन किनभने त्यो न्यायालयले छुट्याउने कुरा हो हामी यहाँ जुदौँ बाजौँ झगडा गरौँ त्यो हुनेवाला केही पनि छैन होइन टुङ्गिने त्यहीँबाट नै हो तर मान्छे चाहिँ अलिकति भाइरल हुनु पाइन्छ कि अब क्यामेरामा देख्नु पाइन्छ कि टिभीमा देख्नु पाइन्छ कि भने दुनियाँ तथानाम बोलेको पनि मैले देखेँ त्यो चाहिँ नगर्ने होला म पनि त्यही भन्न चाहन्छु त्यसरी अर्कोलाई तोक्ने मुख छोड्ने काम चाहिँ कसैले पनि नगरौँ भन्न चाहन्छु केही छ उनीहरूलाई म्यासेज यो प्रोग्राममा जोडिएका व्यक्तिहरू सर्वप्रथम म यही भन्न चाहन्छु सुस्त आरामसँग चाहिँ अब छानबिन हुँदैछ होइन हामी कराएर जुधेर बाजेर केही पनि हुँदैन सम्पूर्ण यही भन्छु कसैले कसैलाई मुख नछोडौँ होइन सभ्य भएर बस्थ्यौँ एक दिन त न्यायले शपथ दिइहाल्छ होइन सत्य के र गलत भन्ने कुरो छुटिहाल्छ हामी कराएर हुनेले वाला केही छैन म यही चाहन्छु धैर्य गरिदिनु होला धन्यवाद हस् थ्याङ्क यू दाइ धन्यवाद अनमोल मिडिया युट्युब च्यानल जानकारीमूलक तथा रमाइला भिडियोहरूका लागि कृपया च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।